म आज आज चाहिँ तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ म चाहिँ आज तपाईँ अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। आज तपाईँहरूलाई एउटा चिज देखाउनु। अहिले घाम लागिरहेछ अहिले घाम लागिरहेछ मम्मीहरू चाहिँ मासु किराउनु भएको छ। तपाईँहरूलाई त्यही ठिक छ कि ठिक छैन? मलाई चाहिँ अलिअलि ठिक छैन, ठिक छैन। आज चाहिँ म तपाईँहरूलाई भोलि पर्सिकोमा चाहिँ भिडियो हाल्छु। बाई बाई।